नमस्कार, एनटीवी कोहलपुर समाचारमा स्वागत छ, म सदीक्षा शाह। नेपालको संविधानले प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी छुट्टै नीतिको व्यवस्था गरेको छ, तर स्थानीय सरकारले नै प्राकृतिक स्रोतको संरक्षण तथा व्यवस्थापन गर्न सकेका छैनन्। ढुङ्गा, गिटी, बालुवा सम्बन्धमा संघीय तहको नीतिगत अस्थिरताले थप समस्या ल्याएको छ। यसमा स्थानीय तहका आफ्नै योजनाले खोला तथा नदीहरू जोखिममा रहेका छन्। आजको समाचारमा हिमपातले पश्चिम नेपालका हिमाली क्षेत्र सेतामे कृषकहरू खुसी र आर्थिक विकासमा लुम्बिनी प्रदेशको प्राथमिकता लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। पश्चिम नेपालका उच्च पहाडी र हिमाली भूभागमा वर्षा र हिमपात, हिउँदे वर्षाको प्रतीक्षा गरेका कृषकहरू खुसी, कर्णालीको हवाई उडान भने प्रभावित। स्थानीय तह प्रदेशसभा र प्रतिनिधि सभाको रिक्त पदको लागि उपनिर्वाचन गर्ने निर्वाचन आयोगको तयारी, आगामी वैशाखका लागि मिति तय हुन सक्ने। पिउने पानीको समस्या झेल्दै आएका पाल्पा रिब्दी कोटको देउराली गाउँका घर घरमा धारा निर्माण, घन्टौँ हिँडेर पानी बोक्नुपर्ने बाध्यताको अन्त्य। इजरायली आक्रमणले गाजा क्षेत्रका हजारौँ बालबालिकाहरू अत्यन्तै नाजुक अवस्थामा, 4 महिनामा 11,500 बालबालिकाको मृत्यु। र प्रधानमन्त्रीको क्रिकेटको फाइनलमा दुई विभागीय टोलीको भेट, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले उपाधिको लागि शनिबार भेट्ने। समाचार अब विस्तारमा। लामो समयदेखि हिमपात र वर्षात नभएको भन्दै चिन्तामा परेका हिमाली भेगका बासिन्दाहरू अहिले खुसी भएका छन्। पश्चिम नेपालका उच्च पहाडी तथा हिमाली भूभागमा वर्षा र हिमपात भएपछि जाडो बढे पनि कृषि जन्य गतिविधि बढ्ने भएपछि स्थानीयहरू खुसी भएका हुन्। पश्चिमी वायुको प्रभावले सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा र लुम्बिनी प्रदेशको एक दुई स्थानमा फाटपुटदेखि हल्का वर्षा भएको छ। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात पनि भएको छ। हिमपात भएपछि बढेको चिसोले हिमपालको जनजीवन प्रभावित भएको छ। हिउँदे वर्षा र हिमपातले पशुपालनलाई असर गरे पनि बाली नालीको उत्पादनमा सहयोग पुग्ने गरेको छ। हिमपात र वर्षाले कर्णालीका हिमाली जिल्लामा हवाई उडान भने प्रभावित भएको छ। रातिदेखि मुगु, हुम्ला, जुम्ला र डोल्पामा वर्षासँगै हिमपात सुरु भएपछि हवाई सेवा प्रभावित बनेको हो। वर्षात भएपछि पश्चिम नेपालको तराई क्षेत्रमा थप चिसो बढेको छ। चिसो बढेपछि दैनिक जीवनका कामहरू सञ्चालन गर्न समेत कठिन भएपछि जनजीवन कष्टकर बन्दै गएको हो। यस वर्ष हिउँदमा वर्षात र हिमपात नभएको भन्दै हिमाली क्षेत्रका बासिन्दा चिन्तामा परेका थिए। गैरातीदेखि हिमपात र वर्षात भएपछि डोल्पाका स्थानीयहरू कस्तो अनुभव गर्दैछन्, हेरौँ आजको आवाजमा। रुख बिरुवा पनि पलाउने भए, हिउँ पर्यो त हिउँ पर्यो हो त हिउँ पर्यो चाहिँ राम्रो हो। चिसो पानी परेको छ, पानीमा हातहाल्न सकिँदैन, गाह्रो भयो छ के भन्नु। हिउँ परेका बेला ठन्नी भारी निस्कन सकिँदैन। हामी बुढाबुढी अहिले 87 वर्षको बुढाहरू पनि भएर टेक्न सकिँदैन। हिउँ परेको छ, वर्षा लागेर यहाँ अन्धकार छ। हामी जस्ता गरिब लाटा बुढा एउटा वयोवृद्धहरूले चिसो भएर अब भित्र बस्नु, बाहिर बस्नु, घामको छाया पाया छैन र सङ्कट भयो। यहाँ त अन्धकार छ, पानी परेको छ। फाइदा भनेको चाहिँ बाली नालीदेखि लिएर अब बोट बिरुवा सागसब्जीहरू पनि राम्रै हुन्छ। कृषकहरूलाई एकदम खुसी लाग्ने कुरा हो। मौसम बिग्रियो भने अनि पानी पर्छ, हिउँ आइदियो भने झनै राम्रो हुन्थ्यो। हिमालमा पनि हिउँ कति राम्रो हुन्छ। अब तल जमिनमा पनि अब सबै ठाउँ, सबैको घर आँगनमा, सबैको कुना काप्चामा पानी परिदिएदेखि रोग व्यथा पनि हुँदैन। अनि बाली नाली पनि राम्रो हुन्छ। कृषकहरूलाई पनि बाली नाली सागसब्जीको लागि पनि राम्रै हुन्छ। पुससम्म पुस महिनाको हिउँ पर्छ भन्ने हामीले आशा लिएका थियौँ। पुस र
परेन यो माघको 17 गते राति 2:30 बजेबाट हिउँ पर्दा हामी साह्रै नै खुसी छौँ। यो हिउँ पर्दा हाम्रो वातावरण शान्त हुन्छ, बाली नाली पनि हुन्छ, रोग व्यथा पनि हट्छ, धुलो माटो पनि उड्छ, अनि न्यानो तातो पनि हुन्छ। हिउँ पर्दा हाम्रो डोल्पा जिल्लाको एउटा वातावरण शान्त, एउटा लेगमेगमा हिमाल हिमालमा हाम्रो एउटा जडीबुटी हुने, हाम्रा जिल्लावासीहरूको एउटा जीवन शुद्ध गुजार गर्ने एउटा हिउँ परेको छ। हामी डोल्पा जिल्लामा साह्रै नै खुसी छौँ। लुम्बिनी प्रदेश सरकारले आर्थिक विकासको योजनालाई प्राथमिकतामा राखेको छ। मुख्यमन्त्री आर्थिक विकास कार्यक्रमलाई अघि बढाएको सरकारले स्थानीय उत्पादनलाई बजारीकरणको लक्ष्य राखेको छ। लुम्बिनी प्रदेश सरकारको नेतृत्व सम्हालेपछि मुख्यमन्त्री डिलीबहादुर चौधरीले आर्थिक विकासको योजना सरकारको प्रमुख प्राथमिकताको विषय रहने बताउनु भएको थियो। त्यही प्रतिबद्धताको आधारमा सरकारले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रमलाई अघि बढायो। अहिले यही कार्यक्रम अनुसार घरेलु मदिरादेखि हस्तकलाका सामग्री उत्पादन र बजारीकरणबाट रोजगारी सिर्जना गर्ने योजना बनाइएको छ। हरेक घरमा 30-40 हजार महिनाको आमदानी हुने गरी कार्यक्रम तर्जुमा गरिएको मुख्यमन्त्री डिलीबहादुर चौधरीले बताउनुभयो। अब चाहिँ विश्वको ध्यान आकर्षण पनि हामी केन्द्र गराउँछौँ, नेपालको ध्यान आकर्षण पनि गराउँछौँ, तल गाउँको हामीले बालुवा चाल्नेदेखि मकै पोल्नेसम्मको ध्यान चाहिँ प्रदेश सरकारले आकर्षित गर्छ, उहाँहरूकै लागि कार्यक्रम डिजाइन गरेर कमाउनु बनाउँछौँ। संघीयता कार्यान्वयनमा प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण रहेको, प्रदेशहरूको बिचमा विकासमा प्रतिस्पर्धा हुने गरी अघि बढिरहेको भनाई मुख्यमन्त्रीको छ। आर्थिक समृद्धिको अर्को बलियो आधार पर्यटन क्षेत्र रहेकाले लुम्बिनी लगायत अन्य पर्यटकीय क्षेत्रको विकासमा पनि सरकारले ध्यान दिएको भनाइ छ। सरकारले वार्षिक नीति तथा कार्यक्रममा मुख्यमन्त्री आर्थिक विकास तथा रोजगार कार्यक्रम भनेर समेटेको थियो। त्यही आधारमा कार्यक्रम बनाएर कार्यान्वयनको चरणमा पुगेको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसीले बताउनुभयो। 2 वर्षमा 2 लाख रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ हामीले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम सुरु गरेका छौँ र यसको अहिलेसम्मको अवस्था के हो भने, खास गरी अति विपन्न वर्ग र उद्यमशील र यो निजी क्षेत्रबाट पनि हुन सक्ने उद्यमहरूलाई अगाडि सारेर उत्पादन, बजार, यसको ब्रान्डिङ र मार्केटिङ सबै तहमा जोड्ने गरिकन यो आर्थिक विकास कार्यक्रम सुरु गरिन्छ। अहिलेको प्रमुख समस्या भनेकै बेरोजगारी हो। यही समस्यालाई समाधान गर्न लुम्बिनी प्रदेश सरकारले 2 लाख युवालाई रोजगारी दिने योजना बनाएको छ। तर यस कार्यक्रमको प्रभावकारी कार्यान्वयन र उपलब्धिमा ध्यान दिन भने जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभामा रिक्त रहेका पदको पुनर्वासनको मिति घोषणाका लागि निर्वाचन आयोगले सरकारसँग परामर्श गर्ने तयारी गरेको छ। आयोगले आगामी वैशाखमा उपनिर्वाचन गर्ने गरी सरकारसँग निर्वाचनको मिति घोषणाबारे परामर्श गर्न लागेको हो। निर्वाचन आयोगका प्रवक्ता शालिकराम शर्मा पौडेलले आगामी साता उपनिर्वाचनको मितिबारे नेपाल सरकारसँग परामर्श गरिने जानकारी दिनुभयो। उहाँले आयोग पदाधिकारीले प्रधानमन्त्रीसँग सो सम्बन्धमा छलफल गर्ने बताउनु भएको छ। आयोगका अनुसार प्रतिनिधि सभा, प्रदेश सभा, जिल्ला समन्वय समिति र स्थानीय तह गरी कुल 25 पद रिक्त रहेका छन्। स्थानीय तह निर्वाचन ऐन 2073 जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष एवं नगरपालिकाको प्रमुख, उपप्रमुख तथा वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा बाँकी पदावधिको लागि निर्वाचन आयोगको परामर्शले नेपाल सरकारले तोकेको मितिमा त्यस्तो रिक्त पद उपनिर्वाचनद्वारा पूर्ति गरिने व्यवस्था रहेको छ। सोही दफामा 1 वर्षभन्दा कम पदावधि बाँकी रहेको अवस्थामा उपनिर्वाचन गरिने छैन भन्ने उल्लेख रहेको छ। स्थानीय तहको कार्यकाल अझै करिब 3 वर्षभन्दा बढी बाँकी छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति।
तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहबाट नागरिकता राहदानी तथा राष्ट्रिय परिचय पत्र लगायतको सिफारिस गर्दा कानुनी व्यवस्थाभन्दा पनि व्यवहारिक पक्षलाई महत्त्व दिने गरिएको छ। जनप्रतिनिधि र कर्मचारीले सरकारको नीति निर्णय र विभिन्न समयको विधिको अध्ययन नगरी सिफारिस गर्दा नागरिकले दुःख समेत पाउने गरेका छन्। स्थानीय सरकार अन्तर्गतका वडा कार्यालयले नागरिकता राहदानी राष्ट्रिय परिचय पत्र नाता प्रमाणित लगायतका 37 विषयमा सिफारिस गर्न पाउने अधिकार छ। तीमध्ये नागरिकता सिफारिस अत्याधिक मात्रामा हुने गरेको छ। तर स्थानीय पालिकाले कानुनी व्यवस्था भन्दा पनि व्यावहारिकता देखाउँदै सबै विषयमा सिफारिस दिने गरेका कारण नागरिकले कतिपय अवस्थामा अनावश्यक रूपमा दुःख समेत पाउने गरेका छन्। अर्कोतर्फ जन्मको आधारमा दिइने नागरिकता तथा आमाको नामबाट पाइने नागरिकताका विषयमा अझै पनि आम नागरिक र स्थानीय पालिकाका जनप्रतिनिधि अलमलमा रहेको पाइएको छ। यही अलमललाई चिर्नका लागि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले 16 स्थानीय तहसँग नागरिकता राहदानी राष्ट्रिय परिचय पत्र लगायतका विषयमा अनुशिक्षण गरेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश आर्यले नागरिकता जस्तो संवेदनशील विषयमा कानुनभन्दा बाहिर गएर सिफारिस नगर्न वडा अध्यक्षहरूलाई आग्रह गर्नुभयो। उहाँले वडा कार्यालयले नागरिकता सिफारिसका विषयमा कानुनी व्यवस्था नै नहेरी सिफारिस गर्ने गरेको समेत उल्लेख गर्नुभयो। व्यक्ति नेपाली भएपछि नागरिकता पाउने हो, नागरिकता पाएपछि व्यक्ति नेपाली हुने होइन। नागरिकताको विषय भनेको धेरै उदार बनेर लोकप्रियवादमा चाहिँ फँसेर चाहिँ वितरण गर्ने विषय होइन। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नागरिकता जटिल समस्याको रूपमा रहेको बताउँदै सम्पत्ति नभएर डेरामा बस्नेहरू नेपाली नै भए पनि नागरिकताबाट वञ्चित हुने अवस्था आएको गुनासो गर्दै नागरिकताको विषयमा नयाँ बहसको थालनी गर्नुपर्ने बेला आएको बताउनुभयो। उहाँहरू विदेशी नागरिक पनि होइन, पहाडबाट आउँदाखेरि आउनुभयो, सम्पत्ति सकिएबाट पनि नागरिकता बन्दैन। यो समस्या धेरै आउँछ आएको छ। यसलाई दैनिक रूपमा हामी कहाँ सयौँको संख्यामा यहाँ आउँदा हामीलाई यो समस्या ठुलो समस्या छ। नागरिकता जस्तो संवेदनशील विषयलाई जनप्रतिनिधिले कानुनी व्यवस्था र कानुनमा टेकेर मात्रै सिफारिस गर्नुपर्ने टटकार अवस्था देखिएको छ भने दलीय आधारमा गरिने विभेदलाई तत्काल हटाउनुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। पाल्पाको तिनाउ गाउँपालिकाका विभिन्न स्थानबाट ढुङ्गा, माटो तथा नदीजन्य पदार्थको खुलियाम चोरी निकासी बढेको छ। चोरी निकासीमा सक्रिय स्थानीय र प्रहरीले पक्राउ गरेर गाउँपालिकामा सवारी साधन बुझाउँदा समेत नियन्त्रणमा आउन नसकेको हो। गैराती मात्र प्रहरीले 3 चिफर्ट नियन्त्रणमा लिएर जरिवानाका लागि गाउँपालिकाले बुझाएको छ। रूपन्देहीका दिपेश अग्रहरीले माटो निकासीका लागि रसिद काटेको तर हाइवाले ढुङ्गा निकास गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। गाउँपालिकामा ढुङ्गा र माटोको रोयल्टी फरक रहेको छ। प्रहरीका अनुसार पालिकाले तोकेको समय भन्दा फरक समयमा ढुङ्गा, माटो, नदीजन्य पदार्थ ढुवानी हुने गरेको छ। रूपन्देहीका बुटवल, मणिग्राम, भैरुवाका ढुङ्गा, माटो र नदीजन्य पदार्थको व्यापार गर्ने व्यापारी ढुवानी व्यवसायीले चोरी निकासी गरेर लैसानी गरेका हुन्। पदाधिकारी र कर्मचारी निकासी नियन्त्रणका लागि रातिमा समेत खटिएको भन्दै गाउँपालिकाका उपाध्यक्ष लालबहादुर थापाले अघिल्लो वर्षको तुलनामा यस वर्ष चोरी निकासीमा कमी आएको बताउनुभयो। पाल्पाको यस्तो गाउँ जहाँ 2 घण्टा नहिँड्दासम्म 1 गाग्री पानी घरमा भित्र आउन सकिँदैन थियो।
तर अहिले पाल्पाको रिब्देकोट गाउँपालिका छ देउराली गाउँमा एक घर एक धारा अभियान सुरु भएपछि घर घरमा पानी पुगेको छ। उहाँ हुनुहुन्छ पाल्पाको रिब्दीकोट गाउँपालिका छ देउरालीकी बम कुमारी जीसी। बम कुमारी अहिले उमेरले 68 वर्षमा लाग्नुभयो। उहाँलाई स्मरण भएदेखि अहिलेसम्म एकदेखि डेढ घण्टासम्म लगाएर खोला पँधेरीबाट पानी बोक्नुपर्ने बाध्यता थियो। यो बाध्यता उहाँको सासू ससुरादेखि आफूसँग मात्र आएर टुङ्गिएन, आफ्ना छोरा बुहारीसम्म पनि पालो आयो। दुवै छोरा बुहारीलाई दुई गाग्री पानी बोकेर घरमा नल्याउँदासम्म सुखै थिएन। बम कुमारीले आफ्ना छोरा बुहारीलाई रहरले नभएर बाध्यताले यो गराउनु परेको थियो। बुझ्नुदेखि घन्टौँ पानी बोकेर गुजारा चलाउनु पर्ने बाध्यताको अहिले अन्त्य भएकोमा बम कुमारी खुसी हुनुहुन्छ। हामीले उसको खोलाको पानी खाथ्यौँ, अहिले उसको पानी उसले गर्दाखेरि राम्रो पानी खाथ्यौँ, धन्यवाद। यो त थियो बम कुमारीको समस्या। यस्तै समस्या थियो सोही ठाउँकी सुमित्रा बगालेको पनि। सुमित्रालाई पनि दुई घण्टा पुरै पानी बोक्नमै समय छुट्याउनु पर्थ्यो। बिहान 3 बजे नै उठेर उहाँ घरैसी काम सकेर बालबच्चालाई छिमेकीको जिम्मा लगाएर पानी लिन खोली झर्नु पर्थ्यो। विद्यालय जाने बालबच्चालाई 1 मिनट पनि समय दिन पुग्दैन थियो। अहिले घरमै 24 घण्टा पानी आएपछि उहाँलाई सहज भएको छ। सबैको लागि एकदम राम्रो हो भन्ने मलाई लाग्छ। जस्तो योभन्दा पहिला यस्तो थिएन र यो यति आइसकेपछि हामीले सरसफाइमा पनि धेरै ध्यान दिए जस्तो लाग्छ। स्थानीय सरकार रिब्दीकोट गाउँपालिका र गोर्खा वेलफेयर ट्रस्ट ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम पोखराको संयुक्त लगानीमा खानेपानी योजना सम्पन्न भएसँगै देउरालीका 50 घर परिवार लाभान्वित भएका छन्। कुल 35 लाख लागतमा सम्पन्न योजनाले देउराली गाउँका बस्तीमा खानेपानीको मात्रै समस्या समाधान भएको छैन, स्थानीय स्तरमा कृषि उत्पादकत्व वृद्धि गरी गाउँलेको आय आर्जनमा समेत टेवा पुर्याएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। सल्यानी कपुरकोटका किसानहरूले बितेको 5 महिनामा झन्डै 26 करोड रुपियाँको तरकारी निकासी गरेका छन्। 3 दशक अघिदेखि तरकारी खेतीमा लागेर विगतमा 17-20 करोडसम्म आमदानी गर्दै आएका कपुरकोटका किसानले यो वर्ष 5 महिनामै तरकारीबाट 26,64,49,000 आमदानी गरेका छन्। असारदेखि मङ्सिरसम्म किसानले 48,57,246 किलो ताजा तरकारी तथा फलफुल बिक्री गरेका कृषि उपज बजार सञ्चालन समितिले जनाएको छ। तरकारी खेतीबाटै धेरै किसानले घर जग्गा जोडेका छन् भने स्थानीयको जीवनमा धेरै परिवर्तन समेत आएको छ। विगतमा मजदुरीका लागि भारतको विभिन्न स्थानमा गएर मजदुरी गर्दै आएका सबैले तरकारी खेतीबाटै राम्रै आमदानी गर्न सफल भएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालको एकमात्र प्राकृतिक वासस्थान बर्दियाको खैरापुरमा रहेको कृष्णसारको संख्या घट्दै गइरहेको छ। कृष्णसारलाई चितुवा, स्याल,
हुन्डार र फुस्याहा कुकुरको आक्रमणले गर्दा प्रतिवर्ष संख्या घट्दै गइरहेको हो। कृष्णसार संरक्षण क्षेत्र कार्यालय बर्दियाका अनुसार यस चालु आर्थिक वर्षमा मात्रै 12 कृष्णसारको मृत्यु भएको छ। कृष्णसार संरक्षण क्षेत्रभित्र मानव बस्ती रहेको र संरक्षण क्षेत्र वरिपरि लगाइएको तार जाली प्रभावकारी नभएको हुँदा चितुवा, हुन्डार, स्याल, भुस्याहा कुकुर प्रवेश गरी कृष्णसारमाथि आक्रमण गर्ने गरेको छ। चितुवालाई व्यवस्थापन गर्न विभागमा पत्राचार गरी पठाएको र चितुवालाई समातेर चितवन राष्ट्रिय निकुञ्जमा छाडेको कृष्णसार संरक्षण अधिकृत सूर्य खड्काले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको अन्धाधुन्ध आक्रमणका कारण प्यालेस्टिनको गाजाका बालबालिका घाइते, भोक र एक्लोपनमा बस्न बाध्य भएका छन्। गाजामा झन्डै 4 महिनाको अवधिमै 11,500 बालबालिकाको ज्यान गएको छ। हजारौं बालबालिका घाइते अवस्थामा रहेका छन्। उनीहरूले राम्रोसँग उपचार र खानेकुरा नपाएको समाचारमा उल्लेख गरिएको छ। कैयौं नवजात शिशुका आमा बुबा मारिएका छन्। गाजामा यस्ता हृदय विदारक हजारौं दृश्य देखिने डाक्टरहरूलाई उद्धृत गर्दै समाचार संस्थाहरूले बताएका छन्। गाजामा 24,000 भन्दा धेरै बालबालिकाले आमा बुबा वा आमा बुबा दुवै गुमाएका छन्। उनीहरूको जीवन रक्षा र हेरचाह ठूलो चुनौती बनेको संयुक्त राष्ट्र संघीय बाल कोषले जनाएको छ। अभिभावक र आफन्तको टुङ्गो नभएका केही बालबालिका सडकमा भौतारी रहेका भेटिन्छन्। धेरै बालबालिका डर र एक्लोपनमा बाँचिरहेका छन्। छिनछिनमै हुने इजरायली आक्रमणका कारण कैयौँ बालबालिकाको होस समेत गुमेको छ। युद्धले गाजाको सिङ्गो नयाँ पुस्ता नै सङ्कटमा परेको र अब युद्ध रोकिए पनि बालबालिकाको जीवन सहज हुन नसक्ने अध्ययनले देखाएको छ। अब आर्थिक समाचार। सन् 2024 को पहिलो महिना जनवरीमा 79,000 भन्दा धेरै पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जनवरी महिनामा 79,100 पर्यटक आएका हुन्। अघिल्लो वर्षको जनवरीको तुलनामा यो 24,000 धेरै रहेको छ। सबैभन्दा धेरै भारतबाट 24,139 पर्यटक आएका छन्। यस्तै चीनबाट 7,267 आएका छन्। कोरोना महामारीका कारण पछिल्लो 4 वर्षमा चिनियाको संख्या निकै थोरै भएको थियो। चीनले यात्रा प्रतिबन्ध हटाएपछि नेपाल घुम्न आउने चिनियाको संख्या निकै बढेको छ। अब खेलकुद समाचार। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। त्रिवि क्रिकेट मैदानमा आज भएको खेलमा गण्डकी प्रदेशलाई 68 रनले हराउँदै आर्मी उपाधि नसिकै पुगेको हो। आर्मीले दिएको 133 रनको सामान्य लक्ष्य पछ्याए गण्डकी 23 ओभर 4 बलमा 64 रनमै अल आउट भएको हो। आजकै अर्को खेलमा नेपाल पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 78 रनले हराएको छ। जारी प्रतियोगितामा हालसम्म एक खेल पनि नहारे पुलिस क्लब फाइनलमा पुगेको हो। टस जिति पहिले ब्याटिङ गरेको पुलिस क्लबले 47.5 ओभरमा अल आउट हुनुअघि 198 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको सुदूरपश्चिम प्रदेशले भने 37.1 ओभरमा अल आउट हुनुअघि 120 रन मात्र बनाउन सक्यो। फाइनल खेल शनिबार हुनेछ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा फाटपुरदेखि हल्का वर्षा भयो भने हिमाली क्षेत्रमा हिमपात भयो। आज राति देशका पहाडी भूभागका 1-2 स्थानमा फाटपुरदेखि हल्का वर्षाको सम्भावना छ भने उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालका उच्च पहाडी र हिमाली भूभागमा वर्षाले हिमपात, हिउँदे वर्षाको प्रतीक्षा गरेका कृषकहरू खुसी, कर्णालीको हवाई उडान भनी प्रभावित। स्थानीय तह प्रदेश सभा र प्रतिनिधि सभाको रिक्त पदको लागि उपनिर्वाचन गर्ने निर्वाचन आयोगको तयारी, आगामी वैशाखका लागि मिति तय हुन सक्ने। पिउने पानीको समस्या झेल्दै आएका पाल्पा रिब्देकोटका देउराली गाउँका घर घरमा धारा निर्माण, घन्टौँ हिँडेर पानी बोक्नुपर्ने बाध्यताको अन्त्य। इजरायली आक्रमणले गाजा क्षेत्रका हजारौँ बालबालिकाहरू अत्यन्तै नाजुक अवस्थामा, 4 महिनामा 11,500 बालबालिकाको मृत्यु। र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा दुई विभागीय टोलीको भेट, त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले पदकको लागि शनिबार भिड्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।